दर्शकबिन नमस्ते समय सन्दर्भमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल राष्ट्रिय राजनीतिमा नेकपा एमालेका गतिविधिहरू निकै चासोपूर्वक हेर्न थालिएको छ खासगरी नेकपा एमालेको तर्फबाट मन्त्री भएका दुई जना नेता उद्योग मन्त्री कर्ण बहादुर थापा र पर्यटन मन्त्री भीम आचार्य एकाएक मन्त्री पदबाट हटाइएको र त्यो स्थानमा एमालेकै अन्य दुई जना नेतालाई मन्त्री बनाइएपछि यो भित्रको राजनीति के हो सबैको चासो बनेको छ र आज हामी यसैलाई विश्लेषण गर्ने कोसिस गर्नेछौँ हामीसँग हुनुहुन्छ पूर्व उद्योग मन्त्री नेकपा एमालेका केन्द्रीय सदस्य कर्णबहादुर थापा स्वागत छ यहाँलाई धन्यवाद मैले अब पृष्ठभूमिमा भने तपाईँहरूको कुरा सुन्न हामी लगायत सर्वसाधारणलाई निकै चासो छ तपाईँ र भीमाचार्य मन्त्री हुनुहुन्थ्यो तपाईँहरू मजाले काम गरिनु भएको थियो 81 तपाईँहरूलाई मन्त्रीबाट हटाइएको र त्यो स्थानमा अन्य दुईजना नेतालाई मन्त्री बनाइयो भन्ने कुरा आयो तर यो भित्रको खास कुरा के हो कारणहरू केही थाहा भएन के हो कुरा म आफै आश्चर्यचकित भएको छु कि यो मलाई मन्त्रीबाट किन हटाइयो कारण कसैले पनि अहिलेसम्म खुलाएको छैन कारण खुलाउनका लागि पार्टीले मलाई मन्त्रीमा पठाउँदाखेरि एउटा निर्णयले म सरकारमा सामेल भएँ र सरकारबाट बाहिरिँदाखेरि मलाई अब पार्टीले नै फिर्ता बोलाउने भन्ने निर्णय गर्यो अरे भन्ने मैले मलाई फिर्ता गरेको सूचना मैले पछि प्राप्त गरेँ पहिले निर्णय गरियो त्यसपछि मलाई सूचना दिइयो मलाई कुनै पनि जानकारी छैन यो बारेमा यो एमालेको चाहिँ कहाँ निर्णय भारी छ कुन तहमा भारी छ किनभने यसबारेमा त पूर्व वरिष्ठ नेता पूर्व प्रधानमन्त्री एमालेकै नेता लगायत त्यहाँका उपाध्यक्षहरू महासचिव उपमहासचिव सचिवहरूले त उहाँहरूले पनि केही थाहा छैन भन्दै हुनुहुन्छ कहाँ निर्णय भारी छ कसैले थाहा छैन त्यही भएर त मैले कहाँको निर्णय हो भनेर पनि म भन्न सक्दिनँ कसले निर्णय गर्यो को त्यो निर्णयमा सामेल हुनुभयो त्यो पनि मलाई जानकारी छैन म त हटाइएको मान्छे हो त्यही प्रश्न त म सोधिरहेको छु कि अहिले सबै मान्छेले जानकारी लिन खोजेकै त्यही हो कि मलाई हजारौँ मान्छेहरूले आज प्रश्न गर्छन् तपाईँ किन हटाइनु भयो तपाईँलाई के कारणले हटाउनु पर्यो हटाउने विधि र तरिका के यो उचित हो यो मैले त कसैलाई पनि जवाब दिन सक्ने अवस्था छैन मलाई पनि थाहा छैन मलाई थाहा भएको भए मैले भनिदिन्थेँ मेरो राजनीति पृष्ठभूमि कस्तो छ भने मैले राजनीतिलाई षड्यन्त्रको खेल यो दाउपेच गर्ने खेलका रूपमा कहिल्यै पनि बुझिनँ यो सचेतनता र जागरणको अभियान र आन्दोलन हो भनेर म यो राजनीतिमा लागेको मान्छे हुँ र मैले राजनीतिमा जुन दिनदेखि लागेँ र जुन दिनदेखि म अलि नेताका रूपमा स्थापित भएँ विभिन्न ठाउँमा मैले धेरै ठाउँमा अगुवाई गरेको छु मैले एक दिन पनि मान्छेलाई ढाँटेर छलेर षड्यन्त्र गरेर मैले राजनीति काम गरेका छैन तपाईँ आफै पार्टीको एउटा केन्द्रीय सदस्य हुनुहुन्छ मन्त्री भएको मान्छे होइन तपाईँको शीर्ष नेताहरूसँग आफ्नो व्यक्तिगत पहुँच छ तपाईँले सोध्नु भएन मैले सोधेको छैन यसबिचमा मैले जति मान्छेलाई सोधेँ उहाँहरू आफै चकित पर्नु भएको छ प्रसङ्ग कस्तो छ भने म जुन दिनमा हटाइँदै रहेछु पार्टीका माथिल्लो तहमा रहेका नेताहरूले मलाई त हटाइसकिएको रहेछ मलाई पनि जानकारी थिएन ती नेताहरूलाई पनि जानकारी छैन भन्ने कुराको तथ्य के छ मसँग भने उहाँहरू मेरो मन्त्रालयसँग सम्बन्धित कामहरू यो काम गर्नुपर्नेछ ल है अलिक छिटो गर्नु पर्यो भनेर मलाई अराउँदै हुनुहुन्थ्यो मेरो ध्यानाकर्षण गराउँदै हुनुहुन्थ्यो उहाँहरू नै कति चकित पर्नुभयो होला जुन बेलामा उहाँले मलाई काम अराउँदै हुनुहुन्थ्यो त्यो बेलामा त म हटाइसकिएको रहेछु मलाई पनि थाहा थिएन म संविधान सभामा त्यो दिन म भक्तपुरमा एउटा कार्यक्रम थियो मलाई त्यहाँ बोलाइएको थियो मेरो मन्त्रालयसँग सम्बन्धित अनि म त्यहाँ गएँ त्यहाँबाट संविधान सभामा गएँ संविधान सभामा मेरो थुप्रै मान्छेहरूसँग भेट भयो र कसैलाई पनि कुनै सङ्केत थिएन एउटा कुरा पार्टी अध्यक्ष केपी ओलीलाई अध्यक्ष बनाउन होइन उहाँको पक्षमा लबिङ गर्न तपाईँले निर्वाह गरेको भूमिका तपाईँको योगदान सबैले देखेका छन् तपाईँको ओलीसँग एउटा व्यक्तिगत पारिवारिक सम्बन्ध पनि राम्रो छ भन्ने चिज सबैलाई थाहा छ अब मन्त्रीबाट हटाइएको यति लामो समय बितिसक्दा पनि तपाईँले अहिलेसम्म ओलीसँग भेटघाटै गर्नुभएको रहेनछ कुरै गर्नुभएको रहेनछ के झोक चलेर हो होइन झोक चल्या छैन म त्यसरी झोक चलाउने खालको मान्छे होइन यो पार्टीमा धेरै उतार चढावहरू मैले भोगेको छु देखेको छु धेरै कठिन बेलामा पनि म पार्टीको सही नीति पार्टीको निर्णय
सही नेतृत्वका लागि मैले निकै लामो लडाईँ सङ्घर्ष गरेका छु. मैले कहिले पनि यो पार्टीको लागि नोक्सान हुने गरी यो पार्टीको अहित हुने गरी मैले कहिले पनि काम गरिनँ. मैले व्यक्तिगत स्वार्थ कहिले पनि हेरेको छैन. मेरो राजनीतिक जीवनलाई केलाउनका लागि तपाईँलाई तपाईँको छोटो समय अहिले पर्याप्त नहोला. मसँग सबै कुरा कुनै मैले स्मरण गरिरहनु पर्दैन. मलाई सरर आउँछ मेरो जीवनमा मैले कस्ता कस्ता अवस्थाहरू मैले भोगेँ भनेर. बाजुरा जस्तो ठाउँमा मैले काम गरेँ. बाजुरा जिल्ला नेपालको 75 स्थानमा छ. अहिले गरिबी कस्तो छ, त्यहाँको अभाव कस्तो छ, त्यहाँका दुःखहरू कस्तो छ, अरू मान्छेहरू त्यहाँ गएर अचम्मित हुन्छन्. म एउटा प्रसङ्ग तपाईँलाई आज बताउँ. जुन दिन म मन्त्रीबाट हटाइँदै थिएँ, एकजना नेपाली काङ्ग्रेसको सभासद मलाई संविधान सभामा भेट भयो. अचानक उहाँ परैबाट मलाई एकदमै हुत्तिएर आउनुभयो. एकैछिन है मन्त्रीज्यू भनेर भन्नुभयो. अनि के रहेछ भनेर भनेको, तपाईँप्रति मलाई यति धेरै गर्व, तपाईँप्रति यति धेरै मलाई सम्मान जागेर आयो कि तपाईँ त त्यस्तो ठाउँबाट आउनुभएको रहेछ र तपाईँले जे भूमिका खेल्नुभएको छ र तपाईँको क्षमता योग्यता हामीले जसरी देखिरहेका छौँ, म आश्चर्यचकित भएँ. कसरी तपाईँले यत्रो धेरै प्रगति गर्ने यसमा आउनु भएको छ? अनि तपाईँ किन भने मैले, उहाँले चाहिँ डोटीसम्म जानुभएको रहेछ. डोटीको अवस्था त्यो भनेपछि अनि बाजुरा भने त अझ कता कता. अनि मैले भने उहाँलाई मानव विकास सूचाङ्कमै त्यो 75 जिल्ला मध्ये 74 मैले प्रसङ्ग किन जोडेको भने, कति कठिनाईका साथ अगाडि बढियो होला. म काठमाडौँमा जन्मे हुर्केको मान्छे होइन, विराटनगर जन्मे हुर्केको मान्छे होइन. मैले यहाँ पढ्न आएँ, दुःख गरेका छौँ, हरेक अप्ठ्यारा सजिला बेलामा पार्टीको पक्षमा दृढतापूर्वक उभिएको छु. अरू सबै मान्छे एकातिर उभिँदाखेरि पनि म एक्लै पनि सही मूल्य र मान्यतामा उभिएको छु र त्यसलाई सफल बनाउनका निम्ति अगाडि बढेको छु. अनि मैले भने उहाँलाई, बाजुरा भनेको त डोटी र बाजुरालाई तुलना गर्दा डोटी भनेको त सुगम ठाउँ हो. फेरि आश्चर्यचकित पर्नुभयो उहाँ. अनि तपाईँको त झनै गाह्रो छ भन्नाले मैले यो प्रसङ्ग तपाईँलाई किन जोडेको भने, सहज ढङ्गले म अगाडि बढेको मान्छे होइन. म सबै खालका प्रतिकूलताहरू, सबै खालका चुनौतीहरूलाई सामना गरेर तिनीहरूलाई पार गरेर म यहाँसम्म आएको. तपाईँले त्यो सब अहिले आएर आफूमाथि अन्याय भएको महसुस गर्नुभयो होइन? यो त 100% अन्याय भएको छ र अत्यन्त अदूरदर्शी मेरो लागि, यो मेरो पार्टीको लागि, यो नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिका लागि अत्यन्तै, यो 10-20 वर्ष पछि पनि यसको मूल्याङ्कन हुनेछ. जे विधि र जे तरिका अप्नाइएको छ अहिले यो नेपाल राष्ट्रमा, मन्त्री भनेको चिज तपाईँको रातारात मान्छे मन्त्री हुने, रातारात मान्छे बदल्ने खेलाँची हो यो. होइन, एउटा कुरा जस्तो तपाईँहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय पार्टीले औपचारिक रूपमा गरेको हामीले थाहा पाएका छैनौँ. त्यो गरेको छैन. मन्त्री परिषद पनि विघटन भएको छैन. तपाईँहरूले राजीनामा पनि दिनुभएको छैन. अब कुनै प्रक्रियाबाट तपाईँहरूलाई आउनुहोस् भनेर नभनेको अवस्थामा तपाईँले मन्त्री पद चाहिँ किन छोड्याए नि? होइन, त्यस्तो कुरा त त्यो खालि एउटा भावनात्मक कुरा भयो. अब संसदीय राजनीतिमा दलका तर्फबाट अब दलले मन्त्री परिवर्तन गर्ने भनेर प्रधानमन्त्रीलाई जानकारी गराउने, अब प्रधानमन्त्रीले चाहिँ परिवर्तन गरेपछि वैधानिक हिसाबले अब हामीले मन्त्री नै छौँ भन्न. म कानुनको विद्यार्थी पनि हुँ. यो ढङ्गले मलाई त्यस्तो हो जस्तो मलाई लाग्दैन. त्यतातर्फ नजाउँ. खालि मैले भन्न खोजेको कुरा के हो भने, जस्तो हामीलाई परिवर्तन गर्नु छ, मलाई परिवर्तन गर्नु छ, म पदबाट गएँ भनेर होइन. किन भन्दा म एउटा सामान्य किसानको छोरा राजनीति गर्दा गर्दै मन्त्री भएँ. मन्त्री हुन्छु भनेर यो राजनीतिमा लागे होइन. म पनि पञ्चायती व्यवस्था चलिरहेको बेलामै यो राजनीतिमा लागेको. म 41 सालदेखि राजनीतिमा लागेको मान्छे हुँ. त्यो बेलामा पञ्चायतको क्रूर निरङ्कुश एउटा तानाशाही एकदलीय व्यवस्था थियो. मैले के सपना मन्त्री हुन्छु भन्ने देखाएको थियो होला त? म त समाज बदल्न भनेर अत्याचारका विरुद्धमा, अन्यायका विरुद्धमा न्याय स्थापना गर्न त्यो उद्देश्यका साथ लागिएको हो नि. बाजुराबाट म पढ्न काठमाडौँ आएँ. कोही मान्छे हाम्रो यहाँ थिएन. अलिकति जोड्न चाहन्छु, थोरै म जोड्न चाहन्छु. अनि मलाई मन्त्रीमा सधैँभरि रहिरहन्छु भन्ने पनि थिएन. खालि कुरा के हो भने, मलाई पार्टीको कुनै नेता, पार्टीले मलाई बोलाएर तपाईँमाथि यस्तो यस्तो प्रकारको आरोप आक्षेप केही जे हो भन्नुपर्ने, यस्तो भयो, तपाईँलाई मन्त्री बनाएर पठाइएको थियो, तपाईँले काम राम्ररी गर्न सक्नु भएन, तपाईँ राजीनामा दिनुहोस्, तपाईँ हट्नुपर्ने भयो भनेपछि त म त स्वाभाविक रूपमा राजीनामा दिएरै हट्न सक्थेँ नि त. म भन्थ्यो होला मैले यो काम गरेको छु. जस्तो तपाईँ अहिले मलाई सोध्नुहोस्, तपाईँले उद्योग मन्त्रालयमा गएर के काम गर्दै हुनुहुन्थ्यो,
म चुनौतीका साथ के भन्न चाहन्छु भने कसैलाई पनि म उद्योग मन्त्रीका रूपमा रहेको मलाई म भन्दा अगाडि उद्योग मन्त्रालयमा गएका अरु उद्योग मन्त्रीहरूलाई म भन्दा पछि आउने सबैलाई तुलना गरेर एउटा समीक्षात्मक कुनै विवरण नेपाली जनताले थाहा पाउनु ठीक छ तपाईले उद्योग मन्त्रालयमा गएर गरेका कामहरू ती केही देखेका पनि छन् केही तपाईका योजनाहरू पनि सार्वजनिक भएका छन् र केही चीज हामी अनुसन्धान पनि गरौँला त्यो आउँ ठाउँमा छ अब अर्को एउटा कुरा के भने तपाईहरूलाई यसरी बाहिर ल्याएर अन्य दुई जना नेतालाई मन्त्री बनाइसकेपछि एमाले भित्र अहिले किसिमको भुइँचालो गएको छ र धेरै ठुलो विरोध भइरहेको छ अध्यक्ष केपी ओलीलाई पार्टी चलाउनै आएन भन्ने त्यो किसिमको कुरो पार्टीभित्र व्यापक रूपमा उठ्यो अब तपाईँलाई पनि त्यो महसुस हुन थाले हो कि अध्यक्ष ओलीमा एउटा क्षमतै भएन पार्टी चलाउने भन्ने म त्यो निष्कर्षमा पुग्दिनँ यसमा विभिन्न प्रकारका स्वार्थहरू छन् र स्वार्थहरूका झुन्डहरूले विभिन्न प्रकारका विश्लेषणहरू पनि गरेका छन् म कुनै नेताप्रति मेरो अहिले द्वेषको भावना छैन विरोधको भावना छैन हाम्रो पार्टीका अध्यक्ष केपी ओली उहाँप्रति मेरो गहिरो सम्मान छ निकै ठुलो आस्था छ र विश्वास छ त्यसमा मेरो कुनै तलमाथि अहिले पनि हुँदैन उहाँमाथि मात्रै होइन मेरो एउटा धारणा के छ भने कुनै खास मुद्दामा कसैसँग नजिक या टाढा पछि या विपक्षी भइयो होला पार्टीका सबै नेताहरूप्रति मेरो उच्च सम्मान रह्यो रहँदै आयो मनबाट रह्यो त्यो कुनै मैले अभिव्यक्तिमा होइन तर जुन मेरो एउटा कुरा जुन उहाँ अध्यक्ष भइसकेपछि तपाईँको ठिक छ तपाईँको कुरा बुझियो उहाँ अध्यक्ष भइसकेपछि उहाँले गरेका कामहरूमा पार्टीभित्रै प्रश्न उठ्यो चाहे चाहिँ त्यो सभासद मनोनयनको कुरा होस् चाहे मन्त्री फिर्ताको कुरा होस् चाहे नयाँ मन्त्री लैजाने कुरामा होस् चाहे सुकुम्बासी आयोग ती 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 कुराहरू हुन् होइन यी विविध प्रश्नहरूमा चाहिँ अध्यक्ष ओली चाहिँ नेकपा एमालेलाई प्राइभेट कम्पनी बनाएर अगाडि बढ्न थाल्नुभयो भन्ने जुन किसिमको प्रश्न चाहिँ उठिसकेको छ यसले गर्दा यी उदाहरणहरूले गर्दा उहाँको चाहिँ पार्टी चलाउने शैलीमा केही प्रश्नहरू त तपाईँको मनमा पनि आयो होला नि होइन उहाँमाथि चुनौतीहरू थपिएका छन् अहिले एउटा त पक्षधरताका आधारमा कुराहरू अगाडि बढिरहेकै थिए पहिलेदेखि नै पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भयो त्यो महाधिवेशनमा दुईवटा अलग अलग धाराहरू नै थिए करुण माधव नेपालले नेतृत्व गरेको एउटा धार र करुण केपी ओलीले नेतृत्व गरेको अर्को धार उहाँहरूका त्यो बेलाकै मानसिकताका आधारमा नै उहाँहरूले हरेक कामलाई त्यसरी विरोध या समर्थन गर्ने ढङ्गको त्यो एउटा निरन्तर अगाडि बढिरहेकै थियो यो पछिल्लो घटनाले गरिदियो के भने त्यो औचित्य पुष्टि गर्न नसकिने किसिमको निर्णय म तपाईँलाई एउटा कुरा यसबिचमा भन्न चाहन्छु पार्टीका निर्णय भन्नाले के हो भन्नुहुन्छ भने एउटा त विधिको कुरा हुन्छ अर्को भनेको त्यो निर्णयको औचित्यता साबित गर्ने त्यो न्यायिक निर्णय छ कि छैन कतिजना मान्छे बसेर गरियो कुन कमिटीमा बसेर गरियो को कोका बिचमा सल्लाह भएर गरियो भन्ने पनि एउटा विधिका हिसाबले त्यो महत्त्वपूर्ण नै हुन्छ त्योभन्दा बढी महत्त्वपूर्ण मलाई के लाग्छ भने त्यो न्यायपूर्ण भयो कि भएन औचित्यपूर्ण भयो कि भएन न्यायपूर्ण र औचित्यपूर्ण छ भने एकैजनाले बसेर गर्दा पनि खासै फरक पर्दैन विधिमा प्रश्न उठाउन सकिन्छ नभए कमिटी किन चाहियो भन्ने प्रश्न त उठ्छ तर अब एउटा खास परिस्थितिमा यस्तो गर्नु पर्यो भनेर औचित्यता पुष्टि हुने किसिमको छ भने त्यसको औचित्यता पुष्टि हुन्छ र ठिकै छ यो दुराशयले गरिएको रहेनछ यो नोक्सान पार्ने उद्देश्यले गरिएको रहेनछ पार्टीको हितमा गरिएको रहेछ भन्ने हुन्छ र क्रमशः त्यो निर्णयको औचित्यता साबित हुन्छ तर यो पछिल्लो निर्णय मैले आज तपाईँको टेलिभिजनमा भन्नै पर्दछ म कुनै आग्रह राखेर भनिरहेको छैन मेरो ठाउँमा अरू कुनै मान्छे भएको भए त के गर्थे म अनुमान गर्न सकिने अवस्थामा छैन यो पार्टीका सबै मान्छेहरूका प्रवृत्तिहरू यिनीहरूका नियतहरू मैले राम्रो गरिकन अध्ययन गरेको छु बुझेको छु धेरै घटनाक्रमहरूलाई मैले एक एक गरेर केलाएर बसेका छु मसँग तथ्याङ्कहरू छन् म त्यसो गर्ने पक्षमा छैन किनभने यो पार्टी हामीले चलाउनु पर्दछ यो पार्टीलाई नोक्सान हुने गरिकन कसैका इच्छाले यसलाई समाप्त गर्न दिइँदैन भन्ने दृढ इच्छा छ मेरो पनि देशव्यापी रूपमा सञ्जाल निर्माण भइसकेको र म एउटा स्थापित भइसकेको मान्छे हुँ मलाई कुनै एउटा सामान्य घटनाले विचलित बनाउँदैन एउटा कुरा के भने तपाईँले चाहिँ एउटा बडो जोरदार ढङ्गले आफ्नो कुराहरू राख्नुभयो तपाईँ मन्त्रीबाट हटिसकेपछि केही सूचनाहरू बाहिर आए कस्ता सूचनाहरू आयो भने तपाईँले मन्त्री पदमा रहँदा यो विदेश भ्रमणलाई प्राथमिकतामा राख्नु होइन अनि विदेश जान चाहनेहरूबाट केही यसो लाभ लिएका प्रश्नहरू पनि त्यहाँ उठे यद्यपि तथ्याङ्कहरू मसँग छैन मैले उठेका कुराहरू मात्रै अगाडि राखेको अनि हुँदाहुँदा यतिसम्मको कुरा पनि सुनियो कि यहाँले आफ्नै श्रीमतीलाई पनि
विदेश पठाउनको लागि दूतावासमा मन्त्रालयको लेटर प्याड प्रयोग गरेर पत्र लेख्नुभयो भन्ने कुरा पनि आयो. यसले गर्दा एउटा तपाईँ प्रति हेर्ने दृष्टिकोण फरक पर्न सक्छ. यो कुरा क्लियर गर्नुपर्छ. कुरा के हो, मैले विदेश जाने कुरालाई प्राथमिकता दिएँ भन्ने प्रकारको कुरा भनेको एकदमै झुट, आधारहीन, तथ्यहीन, अत्यन्त पूर्वाग्रही खालको विषय मात्रै हो. म भनिहाल्छु, को कतिपटक विदेश गयो भन्ने प्रकारको कुरा त मन्त्री परिषदको निर्णयले जाने हो, आफ्ना इच्छाले जान पाइँदैन. कुनै कार्यक्रम बनेको हुन्छ र कार्यक्रमको औचित्यतालाई मन्त्री परिषदले ठिक छ जानु आवश्यक छ भनेर निर्णय नगरी जान पाइँदैन. यो सबैले थाहा भएको विषय हो. कसैलाई थाहा छैन भने त्यो जानकारी होस्. कतिपय पत्रिकाले त होइन, स्वीकृति नै नलिकन प्रधानमन्त्रीलाई सल्लाह नगरिकन गए भन्ने लेख्ने त पत्रकार छन् यो देशमा. अब त्योभन्दा निम्न कोटिको के होला, म त्यो त जान्न. म अमेरिका गएँ, अमेरिका मन्त्री परिषदको निर्णयले गएँ र त्यसबारेमा जे प्रश्न उठाइएको छ मैले कसैलाई पनि सिफारिस गरेको छैन. मैले जुन कार्यक्रममा जानुपर्ने थियो नेपालीहरूले आयोजना गरेको कार्यक्रम हो. म अमेरिकाको टक्स सहरको डालसमा कार्यक्रमको आयोजना भएको थियो, त्यसमा म गएँ. मन्त्रालयको दुईजना उपसचिवहरू जानुभयो र त्यहाँ एउटा ठुलो कार्यक्रम भयो. अमेरिकामा 500,000 मान्छेहरू जम्मा भएर गरिने कार्यक्रमलाई निकै ठुलो र सफल कार्यक्रम मान्दा रहेछन्. अब यहाँ त मान्छे हजारौँ हजार हामीले जम्मा पारेर हिँडेको. अनि त्यहाँ त्यो कार्यक्रममा म गएँ, गएर म फर्केँ. जहाँसम्म मेरो श्रीमतीको कुरा पनि यिनीहरूले गर्छन्, म माननीय हुनुभन्दा अगाडि मेरो श्रीमती कानुन व्यवसायी पनि हुन्. उनको अमेरिकाको 5 वर्षीय मल्टिपल भिसा छ. म माननीय हुनुभन्दा अगाडि, सांसद हुनुभन्दा अगाडि अमेरिका गएर उनी 1 महिना बसेर त्यहाँ आइन्. अहिले कुनै पनि बेलामा 5 वर्षसम्म उनलाई चाहिँ मल्टिपल भिसामा कुनै कार्यक्रममा काहीँ रोकटोक हुँदैन, जहाँ पनि जान पाउँछिन्. त्योभन्दा अगाडि नै हामी, म युरोप घुमेर आएको छु, युरोपका 5-6 देशहरूमा. मेरो श्रीमती पनि त्यहाँ गएकी छन्। यो त कुनै काहीँ केही दुरुपयोग गर्नुपर्ने, किन मैले दुरुपयोग गर्नु? मन्त्रालयको लेटर प्याड प्रयोग गरेर श्रीमतीलाई भिसाको निम्ति तपाईँले शक्तिको प्रयोग गरेको भन्ने चिज चाहिँ सत्य होइन. कसरी हुन्छ भने हेर्नु न, भने त्यो एउटा पासपोर्ट त हुन्छ नि, पासपोर्टको मिति हुन्छ, कहिले त्यो पासपोर्ट प्राप्त भयो, के अरे त्यो भिसा लागेको छ. मैले अघि तपाईँले भनिसकेँ त, संविधान सभाको चुनाव 70 सालमा भयो. त्योभन्दा अगाडि झन्नै 1 वर्ष जति अगाडि अमेरिकाको भिसा उनको मल्टिपल भिसा छ. अस्ति जाने बेलामा पनि जानुपर्ने केही कारण थिएन. अन्तिममा अब जाउँ न त एकपल्ट अब भन्ने खालको भएपछि हामीले आफैले पैसा हालेर, अब उनको भिसा छँदै थियो अनि त्यसपछि जाउँ भनेर गइयो. अमेरिका भनेको यसै जान पाइँदैन नि. मैले सिफारिस गर्दैमा एक त तपाईँहरूले के जानकारी पाउनु पऱ्यो भने, कुनै पनि मन्त्री कुनै कार्यक्रममा जाने भएपछि आफ्नो परिवारलाई लिएर जानका लागि कुनै छुट्टै एक्स्ट्रा शक्ति प्रयोग गर्नु पर्दैन, त्यसै लान पाइन्छ. जस एउटा यो पनि अघि नै मन्त्रीज्यूले भने जस्तै एउटा बाजुराबाट आएको केटो होइन, कतिलाई के लागेको छ मल्टिपल भिसा हुने श्रीमती हुनु भने त एउटा. अनि म अर्को कुरा तपाईँले भनौँ, यहाँ कतिलाई के लागेको छ भने, सबभन्दा दुःखद पक्ष र यो देशको राजनीति संकीर्णता कति छ भन्ने कुरा, यो बाजुराबाट आएको केटो यत्रो धेरै गर्न सक्ने, कसैले यसले गर्यो? अब म अस्ति टर्की गएँ, त्यहाँको सरकारको निमन्त्रणामा गएँ, भर्खर म गएको. अनि त्यहाँको सरकार, त्यहाँको मन्त्रालय भनेको चाहिँ के अरे विज्ञान प्रविधि तथा उद्योग मन्त्रालय हुन्छ. त्यहाँ हाम्रोमा उद्योग मन्त्रालय मात्रै छ. उसले कार्यक्रमको आयोजना गर्यो टर्कीको इज्मिर भन्ने सहरमा. इज्मिरको 83 इन्टरनेसनल फेयर हो त्यो. योभन्दा अगाडि 82 उनीहरूले सम्पन्न गरिसकेका छन्. अनि मलाई त्यहाँ बोलायो, त्यहाँ 12 देशका मन्त्रीहरू आएका थिए. अनि म पनि गएँ त्यो कार्यक्रममा, मैले कतिपय त्यहाँ अनुभव पनि गरेँ, केही मैले देखेर आएँ. अब त्यो त सरकारको निमन्त्रणा हो, सरकारको निमन्त्रणामा अनि नजानु, मैले गएर के गरेँ? अनि म अर्को भारत गएँ, बम्बईमा एउटा कार्यक्रम थियो. 3 देशभन्दा बाहेक म यो मन्त्री भएपछि गएको छैन. तपाईँ मन्त्री परिषदमा जानुहोस् र अहिले एउटा रेकर्ड माग्न सक्नुहुन्छ, त्यहाँ निर्णय हुन्छ को मन्त्री कतिपल्ट कुन कुन देश गए. ठिक छ, अब एउटा कुरा के भने, गलत काम यदि कसैले गरेको छ भने एक न एक समय त्यो बाहिर आउँछ र त्यो चङ्गलमा मान्छे फसिहाल्छ. यदि गलत काम गरेको छैन भने एउटा डराउने कुरै भएन. किन यसमा गलत काम गर्नु भने, के चाहिँ गलत काम गर्नु? एउटा कुरा के हो भने, अब तपाईँले आफैमाथि 100% भन्दा बढी माथि अन्याय भयो भन्ने तपाईँको मनमा यो कुरा आइसकेपछि यो पार्टीको कुनै न कुनै स्तरमा तपाईँले यो प्रश्न त उठाउनुहुन्छ होला नि.
म बाहिर धेरै बोल्दिनँ. अब मैले एउटा केही दिन मैले सोचेँ, म अस्ति मेरो क्षेत्र धनगढीमा एउटा कार्यक्रम थियो, त्यहाँ पनि म गएँ. सबै मान्छेहरूले, जो मान्छे हिजो पार्टीगत हिसाबले पार्टीभित्र विभिन्न प्रकारका पक्षहरू छन्, विरोध गर्ने मान्छेहरू पनि अहिले के भन्छन् भने, होइन यस्तै हुने हो भने त अनि के राजनीतिमा लागिरहनु, कुनै पनि बेलामा मान्छे त्यो सुलीमा चढ्ने, यस्तो व्यवस्था भने आज यस्तो त कहिले हुन्थ्यो भन्नुहुन्छ भने, राणा शासनको बेलामा त्यो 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 इतिहास पढ्दाखेरि रातारात मान्छे एकदम पावरमा आउने, रातारात मान्छेहरू फालिने त्यहाँ देखिन्थ्यो. मैले त्यो इतिहासहरू मैले पढेको छु. त्यो अहिले हेर्दाखेरि अपत्यारिलो लाग्छ यो लोकतान्त्रिक व्यवस्थामा. यो के हुँदैन भन्नुहुन्छ भने, लोकतान्त्रिक व्यवस्था र निरङ्कुश व्यवस्थाको बिचमा एउटा मूलभूत अन्तर छ. त्यो भनेको के हो भने, हरेक कामहरू लोकतान्त्रिक व्यवस्थामा विधि बमोजिम हुन्छ, त्यसको सच्चाइलाई पुष्टि गर्नुपर्दछ, तब यो लोकतन्त्र हो. लोकतान्त्रिक व्यवस्था भनेको कुनै दुई चारवटा कुराहरू बोकेर हिँड्ने व्यवस्था होइन, यो विधिको शासनभित्र के निरङ्कुश पद्धतिबाट काम गर्ने शैलीको विकास भयो भन्नु खोज्छु. एमाले भित्रको मैले कुरा गरिराखेको छैन, नेपालको राजनीतितर्फ मैले इङ्गित गरिरहेको छु. नेपालको राजनीतिमा म मन्त्री भएँ, मन्त्री भइसकेपछि मैले अनेकौँ ठाउँमा मैले बोलेको छु, अहिले बोलेको होइन. नेपालको राजनीति, नेपालको विकास, एक लाइन मलाई भन्न दिनुहोस्. एमाले पनि त नेपालको एउटा राजनीतिक पार्टी हो, त्यसले समग्रतामा हेर्नुपर्छ. कुनै पार्टी विशेषलाई मात्रै हेरेर, कुनै व्यक्तिलाई हेरेर समाधान हुँदैन. देशको देशको कोणबाट हामीले हेर्नुपर्छ. राजनीतिक अस्थिरता नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि सबभन्दा ठुलो चुनौती हो. हामीले बढीभन्दा बढी राजनीतिक स्थिरता दिन सकेनौँ भने यो देशको विकासै हुन सक्दैन. जस्तो म मैले सम्हालेको अस्तिसम्म उद्योग मन्त्रालय भनेको त्यसको मूल उद्देश्य छ. त्यसको उद्देश्य के हो त भन्दाखेरि, लगानी मैत्री वातावरण बनाउने, औद्योगिकरणको दिशामा अगाडि बढ्नका निम्ति ऐन कानुनहरू बनाउने, उद्योगहरू सञ्चालन गर्ने, उत्पादन बढाउने, निकासी बढाउने, अनि आयातलाई जति छ त्यसलाई प्रतिस्थापन गर्ने, यसको मूल उद्देश्य त्यो हो. अब यसले, यो उद्देश्य मैले तपाईँलाई किन बताएको भने, उद्योग मन्त्रालय भनेको त त्यो स्थानीय विकास मन्त्रालय जस्तो पैसा गाउँ गाउँमा बाँड्ने मन्त्रालय त होइन, भने तत्काल परिणाम दिन नसकिने हो मैले भन्न खोजेको. त एउटा उद्योगको परिकल्पना गर्न र त्यसलाई सञ्चालन गर्नका निम्ति, सानै उद्योग छ भने पनि एक डेढ दुई वर्षको त्यसमा समय लाग्छ. ठिक छ. अब यस्तो मन्त्रालयमा म गएको मान्छेलाई, अनि मैले त दीर्घकालीन ढङ्गले सोचेर काम गर्दै थिएँ त्यहाँ, भने तत्काल परिणाम आउने प्रकारको चाहिँ कुनै काम त गर्न सकिँदैन. त मैले भन्न खोजेको, मन्त्रीलाई तपाईँ छ छ महिनामा परिवर्तन गर्नुहुन्छ, वर्ष दिनमा परिवर्तन गर्न सक्नुहुन्छ त्यो गर्नुहुन्छ भने, त्यो व्यक्तिलाई पनि नोक्सानी हुन्छ, मन्त्री त भयो, असन्तुष्टि पैदा हुन्छ, पार्टीलाई हुन्छ, राष्ट्रलाई हुन्छ. राष्ट्रका मान्छेले के भन्ठान्छन् भनेपछि, फलानु मान्छे मन्त्री भयो के चाहिँ भयो, सबै मान्छेले त बुझा हुँदैन नि. तपाईँ छिन छिनमा बदल्ने कुराले यो राष्ट्रलाई नोक्सानी भइरहेको छ, र राष्ट्रका जनताको राजनीतिप्रति वितृष्णा बढाउने यो काम भइरहेको छ. अब म मेरा दुईवटा प्रश्न अन्त्यमा एक एक लाइनमा दिइदिनु होला. अब तपाईँको ठाउँमा चाहिँ अब महेश बस्नेत जानु भएको छ, होइन, उहाँको पृष्ठभूमिलाई लिएर पनि प्रश्नहरू उठेका छन्. तपाईँले चाहिँ उद्योग मन्त्रालयमा जति अनुभव गर्नुभयो, त्यहाँका चुनौतीहरू, त्यहाँका उद्देश्यहरू सबै हेर्दा, तपाईँले बनाएका योजनाहरूलाई फिनिसिङ दिने कामको निम्ति महेश बस्नेत तपाईँको मूल्याङ्कनमा कतिको फिट हुनुहुन्छ? उहाँले कसरी काम अगाडि बढाउनुहुन्छ उहाँले थाहा पाउने कुरा, उहाँले अब दुई चारवटा ठाउँमा बोलेको सुन्दाखेरि, पूर्व मन्त्रीले बनाएका योजनाहरू, गर्न खोजेका कामहरू त्यसलाई निरन्तरता दिन्छु. त्यसभित्र के नवीनता खोज्न सकिन्छ म खोज्छु. म त्यसलाई यो तपाईँको भरोसा छ भन्नुभएको मैले सुनेको छु. मैले गर्न खोजेको कुराहरू धेरै केही थिएन. औद्योगिकरणका निम्ति यो देशलाई अगाडि बढाउने वातावरण मैले बनाउन खोजेका थिएँ. त्यो जुनसुकैलाई तपाईँले सोध्नुभए पनि हुन्छ. त्यो काम अगाडि बढोस् भन्ने म चाहन्छु, र म भएका मान्छे कसैप्रति पनि टिप्पणी गर्न चाहन्न, किन उहाँहरूको कुनै गल्ती छैन. मन्त्री हुनुभयो भनेपछि त मान्छे त मन्त्री मूल्याङ्कन स्वतः भयो. अर्को एउटा कुरा एक लाइनमा भनिदिनु होला, तपाईँ बाजुराबाट आउनुभएको त्यो पृष्ठभूमिको बारेमा कुराकानी गऱ्यौँ. अब त्यस्तो ठाउँबाट आउनुभएको मान्छे मन्त्री भइसकेपछि त्यो ठाउँका जनताको एउटा अपेक्षा जरुर रूपमा हुन्छ, होइन? तपाईँले बाजुराको निम्ति गरेका काम छोट गरिन, मैले नेपालकै निम्ति धेरै काम गरेको छु, चर्चा गर्न चाहन्न, तपाईँहरूले खोज्नुहोस्. बाजुराका लागि मैले यो मन्त्रालयमा आउँदा मेरो मन्त्रालयसँग सम्बन्धित धेरै केही विषय थिएनन्. मैले बाजुरा मात्रै होइन, सुदूरपश्चिमाञ्चलमा हुँदै नभएको एउटा काम के देखाएको थिएँ भने, अनुसन्धानको क्षेत्रमा केही पनि काम भएको छैन.
खाने विभाग हामीसँग हुन्छ उद्योग मन्त्रालयसँग मैले त्यो सुदूरपश्चिम अञ्चलका विकटता भित्र के सम्भावना छन् डाँडोहरू त मान्छेले देखेको छ पानी बगेको त देखेको छ त्यस भित्र के छ भूगर्भमा भनेर मैले अध्ययन गराउन यसपालि बजेट राखेको थिएँ मुगु बाजुरा अछाम बझाङ र बैतडी यी पाँचवटा जिल्लालाई अब त्यहाँ त्यो क्षेत्रमा बजेटै नजाने क्षेत्र हो त्यो एकदम कम न्यून बजेट जाने मैले चाहिँ के गरेको थिएँ भने त्यसमा 20 करोड रुपियाँ जति चाहिँ एक्स्ट्रा बजेट म मन्त्रालयमा भए बापत मैले त्यो पठाउने त्यो जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्ने त्यो प्रशोधन केन्द्रसम्म जाने पहुँच मार्ग बनाउने भनेर नयाँ नीति मैले अगाडि सारेको थिएँ र बाजुराकै लागि भन्दाखेरि करोडको हिसाबले त्यो बजेट जाँदैन थियो यसपालि लगभग 4 करोड रुपियाँ जति चाहिँ म मन्त्री भएका कारणले मात्रै त्यहाँ त्यो मेरो मन्त्रालय अन्तर्गतबाट गएको छ र यो नयाँ नै हो यो हस् यहाँको विचार र समयको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ल मेरो पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ एक लाइन मलाई भन्न दिनुहोस् निराशाले यो देश बन्न सक्दैन आवेग र उत्तेजनाले पनि देश बन्न सक्दैन देशलाई एउटा श्रृङ्खलाबद्ध राजनीतिक सोचले योजनाले मात्रै देश बन्न सक्छ निराश नबनाउँ हामी उत्साहका साथ अगाडि बढौँ यो राष्ट्र हामी बनाउँछौँ हस् दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो पूर्व उद्योग मन्त्री नेकपा एमालेका केन्द्रीय सदस्य सभासद कर्णबहादुर थापा उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते